नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइमको आजको श्रृङ्खलामा हामी तपाईँ हाम्रो दैनिक जीवनसँग जोडिएको एउटा महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। हामी सबै इन्धनको प्रयोग गर्छौँ, कोही पेट्रोलको प्रयोग गर्छौँ, कोही मट्टी तेल, कोही डिजेल, कोही खाना पकाउने ग्यास, सबैजना प्रयोग गरिरहेका हुन्छौँ। यी कुराहरू बिना हाम्रो दैनिकी नै असम्भव छ। यति मात्र होइन, हामीले प्रत्यक्ष रूपमा प्रयोग नगरे पनि यसको मूल्यको प्रभाव हाम्रा अन्य धेरै वस्तुहरूमा पर्ने गर्दछ। विगत केही समय यताको कुरा गर्ने हो भने पेट्रोलियम पदार्थमा अत्याधिक मूल्य वृद्धि भएको छ। निकै मूल्य बढिरहेको छ। एकैपटकमा 2 रुपियाँ 3 रुपियाँ गर्दा गर्दै अहिले हेर्ने हो भने अब उपभोक्ताले र सरकारवालाले भन्ने हो भने जनताको ढाड सेक्ने गरी पेट्रोलियम पदार्थको मूल्य छ अहिले। अब प्रयोग नगरी पनि भएन र पैसा नतिरे पनि भएन। यो एउटा बाध्यात्मक अवस्थामा आम उपभोक्ता परिरहेका छन्। वास्तवमा उपभोक्तालाई मूल्यको मार पेट्रोलियम पदार्थको सधैँ परिरहेको छ भने अर्कोतर्फ आयल निगम पनि सधैँ घाटामा रहेको बताउँछ। वास्तवमा आयल निगम पनि सधैँ घाटामा हुनु, मूल्य बढिरहनु र उपभोक्ता त्यसको मारमा परिरहनु, यो पछाडिका कारण के छन्? पेट्रोलियम पदार्थको मूल्य किन बढ्छ, किन घट्दैन? वास्तवमा यो भित्रको अन्तर कुरा के छ? आज हामी यस विषयमा कुराकानी गर्दैछौँ। कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल आयल निगमका नायब कार्यकारी निर्देशक, जो नेपालका एकजना प्रसिद्ध चार्टर्ड एकाउन्टेन्ट समेत हुनुहुन्छ, नागेन्द्र शाह। स्वागत छ सर। धन्यवाद। अब यसमा धेरै पृष्ठभूमि बाँध्नु परेन। विगत केही समय यता पेट्रोलियम पदार्थको मूल्य अत्याधिकै बढ्यो। केही समय अगाडिसम्म हामी 109 रुपियाँमा पेट्रोल हालिरहेका थियौँ, अहिले 136 रुपियाँसम्म हामी तिरिरहेका छौँ होइन। हुन त भेग पछि अलिअलि फरक छ। काठमाडौँको हकको कुरा गर्ने हो भने पेट्रोलियम पदार्थमा यसरी मूल्य वृद्धि किन भइरहन्छ? खास एकदम आम जनताको प्रश्न हो यो। यसमा सबैले हामीले बुझिदिनुपर्ने कुरा के छ भने पेट्रोलियम पदार्थ नेपालमा उत्पादन हुने वस्तु हो। अब हामीले विदेशबाट यसलाई आयात गरेर ल्याउनु पर्ने र यो भनेको कमोडिटी नै गल्फ कन्ट्रीहरूबाट जहाँ पनि तेलको कारोबार भइरहेछ त्यहीँबाट हामी ल्याउनु पर्ने। अब हामीले के गरेछ भने अन्तर्राष्ट्रिय बजारमा जसरी पेट्रोलियम पदार्थहरूको भाव वृद्धि हुन्छ त्यही कस्टिङमा हामी इन्डियन आइललाई भुक्तानी गरेर नेपाल ल्याउनु पर्ने। अब हजुरहरूले पनि मिडियाबाटै धेरै सोर्समा पढिराख्नु भयो होला, गएको जनवरीबाट कहिले पनि पेट्रोलियम पदार्थको भाव के अरे घट्या छैन, कन्टिन्यू बढ्दै गयो। अब बढिरहेको प्रोडक्टमा यहाँ ल्याएर घटाएर बेच्नु कति दिनसम्म हामी सस्टेन गर्छौँ? तर पनि निगमले के गर्यो भने जनवरीदेखि भाव बढ्या तापनि निगमसँग आफूसँग जे रिजर्भ थियो सञ्चित मुनाफा त्यसबाट हामी पब्लिकलाई त्यति पासन गरेनौँ। डाटाले नै के भन्छ भने हामीले जनवरीमा किनेको मूल्यमा हामीले अहिले नोभेम्बरको मूल्य हाल्दा यो अहिलेको डिसेम्बरको हाल्दा 60%ले हाम्रो भाव बढेर आछ, जबकि पब्लिकलाई पासन हामी गर्दा 24% मात्रै पासन गरेछौँ। हजुरले 109बाट भन्नुभयो 136 पुर्याएको, त्यहाँ हेर्नु 24% आउँछ। जबकि हामीले जनवरीमा त्यही प्रोडक्ट 1 रुपियाँमा किन्थ्यौँ भने अहिले 160 रुपियाँ परिरहेछ। हामीले भाव यसरी बढ्दै आयो, सबै पासन पनि हामी गरिरहेछौँ। ढाँट सेक्ने कुरा भन्नुभयो, एउटा रेफरेन्स प्राइसकै लागि हामी तपाईँलाई भन्छु, इन्डियाबाट तेल ल्याएर सेम क्वालिटीको तेल हामी 37 रुपियाँ पेट्रोल यहाँ सस्तो दिइरहेछौँ, डिजल 30 रुपियाँ सस्तो दिइरहेछौँ। कसरी ढाँट सेक्ने कुरा भयो? अनि सस्तो भए पनि जुन अनुरूपमा पेट्रोलियम पदार्थ पाउनु पर्ने हो आम व्यक्तिहरूको बुझाइ छ, बढाइ भएपछि त ढाड त सेकियो नि। बढा छैन। हजुरलाई रेफरेन्स 2070 साल 11 महिना 30 गते महँगोमा किन्न पर्यो, महँगोमा बेच्न पर्यो, त्यो आयल निगमको बाध्यता हो। तर जनताले त बढी प्राइस त तिरेछन्। अझ हजुरले कस्तो भन्नु बिर्सिदिनु भयो? के बिर्सिदिनु भयो भने यही नेपालमा 2070 साल 11 महिना 30 गतेमा पेट्रोलको भाव 140 रुपियाँ कायम भएको थियो। जसरी अन्तर्राष्ट्रिय बजारमा त्यतिखेर हाई थियो त्यसरी नै अहिले पनि हाई हुँदा अहिले त 136 मा छ। कुनै प्रोडक्टको भाव भनिदिनु त कि 70 सालमा एउटा थियो, अहिले आएर त्यसको घटेछ। पेट्रोलियम पदार्थ मात्रै यस्तो प्रोडक्ट हो जुन कि 70 मा 140 रुपियाँमा बिक्री भइरहेको थियो, अहिले 136 मा भइरहेछ। एलपी ग्यासकै कुरा गर्नुभयो भने 70 सालमै एलपी ग्यास 1500 मा पाइरहेको थियो पर सिलिन्डर, अहिले हामी 1575 कायम गरेछौँ। कति पर्सेन्टले बढ्यो? 10% को हाराहारीमा पनि छैन हाम्रो। तर आफ्नो देशमा उत्पादन छैन, किनेर ल्याउनु पर्ने
हाम्रो हिसाब किताबमा कसैलाई शङ्का छ भने आएर महालेखा परीक्षकबाट अडिट भइरहेको हुन्छ, अझ विज्ञहरूलाई ल्याऊ, कमिटी बनाऊ, म सबै पारदर्शी हुन रेडी छु। सबैले बुझिराखेको कुरा हो, प्रत्येक महिनाको 1 तारिकमा एउटा मूल्य आउँछ पेट्रोल डिजल र हवाई इन्धनको भने मट्टी तेल र एलपी ग्यासको प्रत्येक महिनाको 1 तारिकमा आउँछ। जे मूल्य आउँछ हामी विभिन्न मिडिया थ्रु निगमको वेबसाइट थ्रु पारदर्शी गरेछौँ। यस्तो नेपाल आयल निगम मात्रै यस्तो संस्थान छ जसले म यतिमा किन्छु, मेरो यति इन्डियन आयलको लागत छ, यति नेपाल सरकारको राजस्व छ, मेरो आफ्नो प्रशासनिक खर्च यति छ र म यतिमा ढुवानी गरेर विक्रेतालाई यति खर्च र कमिसन दिएर हामी बिक्री वितरण गरिरहेका छौँ। कुनै संस्थानको यस्तो खातापता पारदर्शी हुने देखाइदिनु त। सर जस्तो अब यसमा अन्तर कुराहरू धेरै छन्। नेपालले चाहेर त्यो मूल्य घटाउन पनि सक्दैन, त्यो तपाईँको कुराले पनि आइसकेको छ। अब यो विषयलाई अलिकति हामीले गहिरो रूपमा हेर्ने हो भनेदेखि त्यो छ, यसमा त ठुलै खालको सोच, अब ठुलै प्रकारको एउटा योजना होइन, त्यो पनि दूरगामी रूपमा त्यो जरुरी छ। नत्र यो अहिले आयल निगमले 1 रुपियाँ घटाइदिएर घट्ने पनि यो अवस्था छैन यो, किनकि हामीले उत्पादन गर्ने चिज पनि होइन, यो आफ्नो ठाउँमा छ, यसलाई मैले माने। तर आम व्यक्तिहरू के भन्छन् भने आजकै दिनमा पनि पेट्रोल प्रति लिटर आयल निगमले भनौँ नेपालले खरिद गर्दा 78 रुपियाँ पर्छ, हामी 136 रुपियाँ किन तिर्ने? त्यो बीचको पैसा चाहिँ के हो त होइन? 78 रुपियाँ प्रति लिटर आउँछ भने 100 रुपियाँसम्म तिर्न त ठिकै हो, तर 136 चाहिँ किन भन्छन्? वास्तवमा 136 र 78 को बिचमा के हुन्छ? किन यति धेरै मूल्यको फरक पर्छ? यसो छ, सबैलाई यो विषयवस्तु ज्ञात नै छ, विगतदेखि नै हामी यो मिडियामा सेयर पनि गर्दै आएको छौँ। हो 78 मा इन्डियन आयलको मूल्यमा हामी किन्छौँ। यसमा चाहिँ इन्डियन सरकारको कुनै पनि किसिमको ट्याक्स र ड्युटी छैन। त्यसपछि हामी नेपाल सरकारलाई भन्सार बिन्दुमा विभिन्न कर शीर्षकहरू छ, भन्सार छ, मूल्य वृद्धि कर छ, सडक छ, पूर्वाधार विकास कर छ, यो सबै कर लगाएर र अन्तिममा हामी वातावरण शुल्क पनि तिर्छौँ। यो सबै गरेर हामीले 57 रुपियाँ पेट्रोलमा अहिले तिरिरहेछौँ। त्यसपछि हामीलाई बरौनी र रक्सौलबाट काठमाडौँसम्म ल्याउँदा करिब 5 रुपियाँ जति ढुवानी भाडा पर्न आउँछ। त्यसपछि हामी आफै बिक्री वितरण गर्ने होइन, बिक्री वितरण जुन विक्रेता माध्यमबाट गइरहेछौँ भने त्यसको कस्टिङ, उनीहरूको विक्रेताहरूको कमिसन र उसले जुन पूर्वाधार बनाएछ त्यो सबैको खर्च पर लिटर 5 रुपियाँ विक्रेताहरूलाई हामी दिन्छौँ। यो सबै गर्दा आजको मितिमा हामी हो किनेको 78 मा इन्डियन आयलबाट नेपाल सरकारले 57 रुपियाँ राजस्व बुझायो, 5 रुपियाँ ढुवानी र बिमा हामी तिर्यौँ, निगमको त्यसमा प्रशासनिक खर्च भनेको 69 पैसा मात्रै जम्मा र विक्रेतालाई 5 रुपियाँ एड गर्दा 146 रुपियाँ आजको मितिमा हामी पेट्रोलको लागत परिरहेछ। हामीले बिक्री गरिरहेछौँ 136 मा, 10 रुपियाँ पर लिटर हामीलाई घाटा भइरहेछ। किनभने यो त हजुरहरूले 78 भनेको सोर्सको मूल्य भनिदिनु भयो। त्यसपछि सोर्सबाट हामी भन्सार बिन्दुमा जुन राखेछ ट्याक्स त्यो एड गरिदिनु, त्यसपछि सोर्सबाट लागेको ढुवानी भाडा एड अन गरिदिनु 5 रुपियाँ, त्यसपछि विक्रेताहरूले जुन बेचिरहेछ पब्लिकमा उसले उसको कमिसन र खर्च 5 रुपियाँ, यो सबै जोड्दा तपाईँ 146 रुपियाँ पाउनुहुन्छ। हामीले 136 मा बेचिरहेछौँ, 10 रुपियाँ अहिले पनि लाग्छ। मात्रै पेट्रोल मात्रै बेचे बापत हामीलाई महिनाको 65 करोड नोक्सानी छ। त्यही पनि हामी अब यो त सबैले सोच्नुपर्ने कुरा छ। आजको मितिमा नेपाल आयल निगमले दिनको 15 करोड रुपियाँ धुवाँमा उडाइरहेछ। आखिर यो त कतै आउने कुरा होइन, खपत हुने हो, धुवाँमा उड्ने हो। एलपी ग्यासमा मात्रै हामी 252 रुपियाँ मासिक नोक्सानी छ। दिनको एलपी ग्यासको लस मात्रै निगमको 7.5 करोड रुपियाँ छ। यस्तो अलार्मिक सिचुएसन छ। अघि नै भन्नुभयो, यो सबै सरकारवालाले, हाम्रो जनताले, हाम्रो उपभोक्ता साथीले, संस्थानले, अर्थ मन्त्रालय, नेपाल सरकार सबैले यो अब गहन सोच दिनुपर्ने कुरा हो। एउटा सिलिन्डर ग्यासमा 758 रुपियाँ आजको मितिमा आयल निगमले लस बियर गरिरहेछ। बरौनीबाट ग्यास ल्याउँदा बरौनीमै हामी 1709 रुपियाँ एउटा सिलिन्डरको तिरिरहेछौँ। त्यसपछि नेपाल सरकारको राजस्व, जुनैले नेपालमा बोटलर्सहरू छ जसले ग्यासहरू बोटलिङ गरेर बेच्छ, त्यसको खर्च गर्दा 2300 रुपियाँ एउटा सिलिन्डरमा हाम्रो लागत पर्छ। हामी 1575 रुपियाँमा बेचिरहेछौँ। 758 रुपियाँ एक सिलिन्डरमा घाटा गर्दै 252 करोड महिनाको नोक्सानी छ। हो विकल्पमा जाउँ, इलेक्ट्रिसिटीलाई यसलाई कसरी प्रमोट गर्छ? यो ग्यासमा यति घाटा खाएर देश कहिलेसम्म थेक्न सक्छ? एकदम अलार्मिङ सिचुएसन छ। तपाईँको कुरा सुन्दा त उपभोक्ताले बढी पैसा तिरेर होइन, आयल निगमले चाहिँ ठुलो उद्धार उपभोक्तालाई गरिरहेको छ भन्ने प्रकारको त्यो देखियो होइन। त्यो आयल निगमको दृष्टिकोणबाट हेर्दाखेरि त्यो हो। तर अब सधैँ यही गर्ने त तपाईँकै भाषा हेर्ने हो भने दिनको
करोडौँ रुपियाँ आयल निगमलाई घाटा छ उपभोक्तालाई छ। पेट्रोलियम पदार्थ बेचे बापत होइन, करोडौँ रुपियाँ घाटा खाएर आयल निगम सर्भिस दिइरहेको छ। अब यो क्रम कहिलेसम्म चल्छ? यसमा किन मान्छे त्यति सिरियस छैन, सरकार किन सिरियस छैन? यसको वैकल्पिक उपाय अथवा यसलाई ठिक ठाउँमा ल्याउने भनेर कोही पनि किन सोच्दैन कि नेपालको पहुँचभन्दा बाहिर छ त्यो विकल्प? होइन, हामी विभिन्न लेयरमा नेपाल सरकार, हाम्रो तालुकवाला मन्त्रालय, वाणिज्य तथा आपूर्तिमा, अर्थ मन्त्रालयमा, नेपाल सरकार सबै यो कुरामा हामी छलफल बहस चलाएको छ। यसको यो विकल्प भनेको इलेक्ट्रिसिटी नै हो। एलपी ग्यासको रिप्लेस इलेक्ट्रिसिटीमा जानै पर्छ। यसरी विदेशबाट जुन आफ्नो देशको उत्पादन छैन त्यो चिज यहाँ ल्याएर यसरी घाटामा व्यापार गरेर यो सबैलाई, देशलाई, राज्यलाई, सबैलाई यो हानि छ। यसको विकल्पमा जाने र तपाईहरुले निगमले के गरिरहेछ भन्दाखेरि हामी जस्तै मिडिया माध्यम थ्रु सबै सरकारवालालाई, उपभोक्तावादी सङ्घ संस्थानहरूलाई, हाम्रो आफ्नो तालुकवाला मन्त्रालय, हाम्रो आफ्नो सञ्चालक समिति छ, त्यहाँ छलफल गरेर यो कुरालाई अल्टरनेटको रूपमा हामी विभिन्न किसिमको बहस चाहिँ चलाइरहेछौँ। विकल्प चाहिँ आउनै पर्छ। अब विकल्पको रूपमा एउटा हामी विद्युतीय सामग्रीको बढी प्रयोग गर्ने त्यो आफ्नो ठाउँमा छ, किनकि नेपालले विद्युत उत्पादन पनि गरेको छ। अब अहिले विद्युत प्राधिकरणले बढी प्रयोग गरेर खेर गइरहेछ, बत्ती बिजुली भनिरहेछ, त्यो आफ्नो ठाउँमा छ। तर त्यो त एउटा अब अर्को प्रकारको सोच, अर्को प्रकारको एङ्गलको कुरा हो। पेट्रोलियम पदार्थमै मूल्य घटाउने चाहिँ तत्कालको लागि कुनै पनि उपाय अहिले छैन, सबै ढोकाहरू बन्द छन् अहिले। एउटा कुरा जुन कस्टिङको स्ट्रक्चर तपाईँ हेर्नुहुन्छ भने टोटल 100% खर्चमा करिब 70% हाम्रो इन्डियन अइलको कस्टिङ पर्न आउँछ। 146 रुपियाँ जुन अहिले पेट्रोल, त्यसमा नेपाल सरकारको 20% को हाराहारीमा रेभेन्यू छ। अब नेपाल सरकारलाई अलिकति रेभेन्यू छोड्देऊ न भन्ने कुरा हामीले भन्ने कुरा होइन। नेपाल सरकारको फेरि रेभेन्यूबाट विभिन्न सडक मर्मत, शिक्षा, स्वास्थ्य र खर्च भइरहेछ। रेभेन्यूको सोर्स भनेको नेपालमा मात्रै होइन कि अन्तर्राष्ट्रिय नै पेट्रोलियम पदार्थ सेक्टरबाट ठुलो रेभेन्यू ल्याउनु छ। हामी भन्दा इन्डिया जस्तै अघि भन्नुभयो हामी 57 रुपियाँ पेट्रोलमा ट्याक्स तिर्छौँ भने इन्डियामा अझ योभन्दा बढी ट्याक्स छ। स्टेट लेभलको छुट्टै ट्याक्स छ, सेन्ट्रल लेभलको छुट्टै ट्याक्स छ। भनेपछि हामी छलफल चाहिँ गरिरहेछौँ। यदि सरकारलाई लाग्छ कुनै शीर्षकमा रेभेन्यू अहिलेलाई तत्काल निगमको धेरै कस्टिङ अन्तर्राष्ट्रिय बजार बढेछ भने केही राहत दिउँ न भनेपछि यो सरकारलाई पनि हामी अनुरोध गरेका छौँ। अब सरकारले पनि लाग्छ आफ्नो ट्रेजरीबाट हामी रेभेन्यू छ अहिले कम्फोर्ट पोजिसनमा छ भने केही हामीलाई सरकारले रेभेन्यूमा पासन गरिदियो भने त्यो अभियसली पब्लिकलाई पासन हुन्छ। जस्तो करहरू जुन छ, अब हामीले 136 रुपियाँ पेट्रोलमा तिर्नु पर्दाखेरि त्यो बिचको जुन अघि न तपाईँले त्यो बारेमा जानकारी गराइसक्नु भएको छ, करहरू छ, वातावरण कर छ, त्यसमा अब सरकारले नै 57 रुपियाँ लिँदो रहेछ होइन प्रति लिटर। यो चिजमा विचार गरौँ भनेर बहस छलफल भएको छैन? किनकि सरकारले 57 रुपियाँ नलिँदा पनि त हुन्छ नि। किन म तपाईँलाई यो भनिरहेको छु भने यो पैसा त सरकारले अन्य दैनिक कारोबार, दैनिक सरकार सञ्चालनको लागि खर्च गरिरहेको हुन्छ विभिन्न शीर्षकमा। यति धेरै पैसा फ्रिज भएर त्यो खेर गइरहेको छ कि अब यो त्यो खेर गएको पैसा त यही 57बाट जोडिएका पैसाहरू पनि हुन्छन्, त्यतातिर चाहिँ खर्च गर्न नसक्ने सरकारले। अब यतातिर चाहिँ 57 रुपियाँ पर लिटर ल्याएको ल्याइ गर्ने, त्यो एउटा जुन देखिएको छ। यो चिजहरूमा अलिकति विचार गरौँ भनेर त्यो प्रकारको बहस छलफल चाहिँ कहाँ छ त अहिले? हामी गरेछौँ। निगम सञ्चालक समितिले यो विषयमा सिरियसली टक गरेर जस्तै केही रेभेन्यूको शीर्षकहरू पूर्वाधार कर पहिला थिएन, पछिल्लो पटक आयो, पहिला 5 रुपियाँबाट सुरु भएको थियो, अहिले 10 रुपियाँ छ भनेपछि यो शीर्षकलाई केही दिन हामीलाई राहतको रूपमा डिस्काउन्ट गरिदियो या रिबेट गरिदियो भनेर पनि हामी अर्थ मन्त्रालयसँग अनुरोध गरेछौँ। अब त्यही हो समस्या। अब रेभेन्यूको सोर्स चाहिने नै पेट्रोलियम सेक्टर हो। उहाँहरू यदि सकिन्छ भने पुनर्विचार गर्यो भने पब्लिकलाई त्यति चाहिँ हामी राहत दिन सक्छौँ। जुन सुरुमा बुढी गण्डकी भनेर कर उठाइयो, पछि पूर्वाधार कर भनेर त्यसलाई कायम गर्यो र त्यसलाई पहिला 5 रुपियाँबाट सुरु भएको थियो। पर लिटर पेट्रोल डिजलमा 5 गरेको थियो, पछिल्लो साल गएर त्यसलाई 10 गर्यो भनेपछि त्यो 5 रुपियाँ केही हुन्छ भने तत्काललाई पनि निगमलाई पनि राहत हुने, पब्लिकलाई पनि राहत हुने हामी चाहिँ एकचोटि सञ्चालक समितिबाट स्वीकृतिलाई अर्थ मन्त्रालयले अनुरोध चाहिँ गरेका छौँ। वाणिज्य तथा आपूर्ति मन्त्रालय, अर्थ मन्त्रालय जुन सरकारवाला मन्त्रालयहरू छन्, यसमा नेतृत्वमा आउने मन्त्रीजीहरू यो विषयमा अपडेट हुनुहुन्छ? उहाँहरू सिरियस हुनुहुन्छ? तपाईँ त अब यत्रो 13-14 वर्षदेखि आयल निगममा हुनुहुन्छ, नेपालको एउटा गन्तीको चार्टर एकाउन्टेन्ट पनि हुनुहुन्छ होइन? त्यो प्रकारको सिरियसनेस ती मन्त्रीज्यूहरूमा देख्नुहुन्छ तपाईँ? सिरियसनेस हुन्छ, नेपाल सरकारमा आइसकेपछि नहुने कुरै हुँदैन, भइराख्नु भएको छ उहाँहरूको पनि। तर हामी अहिले केसम्म पनि बहस त्यति राजस्व नै छुटमा धेरै बहस नगरौँ। के कारणले हो भने
आखिर एकछिन हामी यसलाई बाइकमा जाउँ न, पेट्रोलियम पदार्थ खपत हुने कहाँ हो? गाडीमा हो। त्यो गाडी ल्याउने बेलामा चाहिँ हामी 200% भन्सार राजस्व तिर्दा हामी कसैले केही नभन्ने, तर त्यो गाडी तेल बेगर त चल्दैन, तेल त हाल्नु पर्यो। त्यो तेलमा 20% 25% राजस्व लगाउँदा यति चाहिँ घाटे सक्यो भनेर त्यसरी हामी पनि तर्क निकाल्दा त्यति न्यायसङ्गत हुँदैन कि। आखिर हामी सबैले बुझेकै कुरा हो, एउटा बाइक किन्दा हामी कति % राजस्व तिर्छौँ, एउटा गाडी हामी इम्पोर्ट गर्दा कति % राजस्व तिर्छौँ। त्यो आखिर सोर्समा 10 लाख पर्ने गाडीलाई हामी यहाँ 40 लाख पाउँछौँ। त्यो तेलमा यदि 20% राजस्व रेभेन्यू आइरहेछ भने त्यसको लागि सरकारले धेरै राजस्व लियो भने पनि धेरै बहस नचलाइदो। रेभेन्यू हो, रेभेन्यू आखिर त्यही राजस्वबाट नेपाल सरकारले स्वास्थ्य, शिक्षा, विभिन्न किसिमको रोड, आखिरको सोर्स त त्यही हो। नेपाल आइल निगम होला, अरू होला, सोर्स त त्यही हो। त्यसले गर्दा राजस्व नै छुट भनेको यसको विकल्पतिर नजाऊ। अल्टरनेट भनेकै कन्जम्सनै कम हो। आफ्नो देशमा उत्पादन नहुने विलासिता गुड्स यदि हामी मान्छौँ भने त्यसलाई खपतै कम गरौँ। अन्तर्राष्ट्रिय बजारमा घटेको बेला घटाएकै छ निगम। 140 मा मैले अघि नै भने 140 मा गएको पेट्रोल हामी 86 रुपियाँसम्म घटाएर ल्यायो। कुनै साल 15 चोटि हामी मूल्य घटाएर ल्यायो। त्यस्तै डिजल पनि जमानामा 109 रुपियाँ गएको डिजल हामी 72 रुपियाँसम्म डिजल ल्यायो। अन्तर्राष्ट्रिय बजारमा जसरी घटिरहेछ, बढेको बेला बढायो। यो मूल्य वृद्धिलाई धेरै नै अलिकति जुन भइरहेछ पोलिटिकलाइज, त्यो चाहिँ नगरिदियोस्, मेरो चाहिँ अपिल त्यो छ। अब स्वयं सरकारसँग आबद्ध दलका विद्यार्थी सङ्गठनहरू पेट्रोलको भाव बढ्न साथ भोलिपल्ट टायर बाल्न सुरु गर्छन्, विरोध गर्छन् हैन। धेरै समयपछि अस्ति एउटा राजनीतिक दलले त नेपाल बन्द नै घोषणा गर्यो हैन, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भनेर। अब यसको पछाडि चाहिँ यो कुराहरूलाई सूक्ष्म रूपमा अध्ययन नगरेर हो हैन, यो कुराकानीबाट हामी त्यही प्रश्न हुन्छौँ। वास्तवमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो पेट्रोलियम पदार्थको मूल्य कसरी निर्धारण हुन्छ? जस्तो गल्फमा यसको उत्पादन हुन्छ भने नेपालको हाम्रो उपभोक्ताले प्रयोग गर्नेसम्म त्यो आउँदाखेरि त्यसको त्यो क्राइटेरिया के हुन्छ? यो विश्व बजार अहिले हेर्ने हो भने घट्ने सम्भावना त देखिन्न नि हैन। पेट्रोलियम पदार्थको अघिल्लो जस्तै 85-86 सम्म पनि गएको ब्रेन्ट क्रुडको भाव 75 सम्म पनि आइरहेछ, नघट्ने घटिरहेछ। पछिल्लो मूल्यमा पनि हामी केही मूल्य राहत भए पाएछौँ। निगमको महिनाको 6 अर्ब लसबाट अहिले 4 अर्बमा मासिक लस आएछ, घटिरहेछ, नघटेको होइन। हामी यो त कस्तो भयो भने जति मात्रामै घटेको र जति मात्रामै बढेको पासन नगरेर जुन घट्दा पनि पब्लिकले अलिकति भइरहेछ नि, घटेको महसुस नभयो। किनभने हामी के चाहन्छौँ नि, मूल्य स्टेबल पनि होस्। कतिसम्म भइरहेको हुन्छ यहाँ, हामी मूल्य बढाउने बित्तिकै विभिन्न सेक्टरमा ढुवानी सुवानीदेखि मूल्य बढिहाल्ने, तर घटाउने बेलामा नघटाइदिने के। त्यसले गर्दा केही लसै भए पनि निगमले खाएर बेचिरहेको हुन्छ के। हाम्रो सिनारियो त्यो छ। अब अघि भन्नुभयो अन्तर्राष्ट्रिय बजारमा यो कस्तो छ भने आफ्नो देशमा उत्पादन नहुने, गल्फ कन्ट्रीतिर मात्रै यसको रिसोर्स हुने। इन्डियाबाटै हामी तेल ल्याए पनि इन्डियाको आफ्नो खपतको पनि 20% मात्रै डोमेस्टिक क्रुडबाट उसले गर्छ। उसले पनि 80% चाहिँ विदेश इरान गल्फ कन्ट्रीबाटै आयात गर्छ। अब त्यो त्यहाँ ओपेक एउटा संस्थान छ, ओपेक, जसले यो पेट्रोलियम सेक्टरहरू कति आयात गर्ने, के अरे कति माग अनुसार आपूर्ति गर्ने एउटा संस्थानै छ त्यहाँ। र डिमान्ड र सप्लाई नै हो मेन। डिमान्ड बढ्दै गयो उनीहरूले मूल्य बढाइदिइहाल्ने, डिमान्ड घट्न थाल्यो। जस्तै कोभिडमा, कुनै दिन कोभिडमा यति बिलोसम्म प्राइस आएको थियो कि तपाईँ हामी इमेजिन पनि गर्न सक्दैनौँ। र निगमले पनि एकचोटिमा 10 रुपियाँ लिटर घटायो। फेरि एक दिनको प्राइसले हामीलाई इम्प्याक्ट हुने होइन। जस्तै आज हामी 5 तारिकमा छौँ भने हाम्रो प्राइसिङ के हुन्छ भने 1 तारिकदेखि 15 तारिकसम्म अन्तर्राष्ट्रिय बजारमा कति मूल्यमा कायम भयो। त्यो 16 तारिकमा के गर्छ भने 1 देखि 15 सम्मको एड गरेर एभरेज प्राइस 16 मा लागू हुन्छ। 16 देखि फेरि 30 सम्मको जति प्रत्येक दिन, जस्तै नेप्से भन्छ नि, आज नेप्से 25 सम्म क्लोज भयो, आज नेप्से 26 हो भने 2500, 2600, 2575 सबै जोड्दा एक दिनको त बन्छ एभरेज प्राइस। यो 15 दिनको त्यो एभरेज प्राइसमा हामी 1 तारिक र 16 तारिकमा गर्छौँ। हामीले आज कि आजन पासन हुँदैन, यो हामी 15 दिन पछि पासन हुन्छ हो। आउँदो मूल्य फेरि यदि यही ट्रेन्ड भयो भने 2-3 रुपियाँ हामीलाई घटेरै पाउँछौँ। जुन अहिले लस छ निगमको, तत्काल पब्लिकलाई हामी राहत दिन सक्दैनौँ, किनभने महिनाको हामी आफै 4 अर्ब लस छौँ। यो लस मेकअपै गर्नु पर्यो। अहिले त अब यस्तै सिनारियो भयो भने हजुरहरूलाई के भन्नु भने विगतमा हामी निगमले 37 अर्ब रुपियाँ ऋण ल्याएको थियो, यही टाइममा मूल्य समायोजन गर्न नसक्दा। त्यो 37 अर्बको 1 लिटरमा ब्याजको व्यवहार 4 रुपियाँ परिरहेको थियो। आज हामी चाहन्छौँ यो सिनारियो, आखिर ब्याज पनि त जनताले नै तिर्नुपर्ने हुन्छ पछि। त्यसले गर्दा जति थोरै भए पनि पासन गर्दै जाऊ, घटेको बेला घटाऊ।
बढेको बेला बढाउँ। कतै हिसाब किताबमा हजुरहरूलाई लाग्छ भने पारदर्शी छौँ हामी, आऊ छलफल गरौँ, तपाईँको यो कुरा मिलेको छैन भन्नु, हामी त्यसलाई वेलकम गर्छौँ। अघि विद्यार्थी साथीहरूकै कुरा गर्नुभयो, सबैलाई हामी बोलाएर कन्भिन्स गर्यो। आखिर इन्डियामा हामी भन्छौँ ढाँट सेक्यो उपभोक्तालाई, इन्डिया पनि त यत्रो लोकतन्त्र भएको देश हो। हामीभन्दा 37 रुपियाँ महँगो पेट्रोल अहिले बिक्री भइरहेछ। यही नेपालको वीरगन्जमा गएर प्राइस सोध्नु र रक्सोलमा गएर प्राइस सोध्नु। हामी यो मूल्यलाई धेरै विरोध नबनाइदिउँ। इन्डियामा आखिर बिहारको जनताले तिर्न सक्ने क्रय शक्ति हामीसँग आफ्नो देशमा जुन कुराको उत्पादन छैन त्यसमा हामी धेरै राजनीति गर्यो भने हामी कतै पुग्दैनौँ। कतिपयले गल्फबाट कच्चा पदार्थ ल्याएर नेपालमै निकाल्यो भनेदेखि यसमा अलिकति ठिक हुन्छ, मूल्य कम हुन्छ भन्ने प्रकारका कुराहरू पनि गर्छन्, के त्यो कुरा सही हो? यो हामी पनि सम्भावना एकदम न्यून छ। नसक्ने होइन, गर्न सकिन्छ। तर एउटा के सिनारियो तपाईँलाई म बताइदिउँ भने, जस्तै मेचीदेखि महाकाली हाम्रो सप्लाई चेन इफेक्ट छ। हामी कुनै ठाउँमा रिफाइनरी राख्यो भने कुनै एक ठाउँमा राख्यो अरे, जति हजुर नै भन्नु र कुन ठाउँमा रिफाइनरी ल काठमाडौँमा राख्यो होला, सबभन्दा खपत यहाँ छ अरे। हामी के एउटा सिनर्जी लिएछौँ इन्डियन आइलसँग भने, नेपालमा चाहिने पेट्रोलियम पदार्थ एउटै नाकाबाट हामी ल्याइदिउँ। जस्तै काठमाडौँको नजिक र वीरगन्जको नजिक, पोखराको नजिक रक्सौल छ भने हामी रक्सौलबाट ल्याउँछौँ, जसले गर्दा ढुवानी भाडा 2 रुपियाँ पर्छ। प्रदेश नम्बर 1 मा विराटनगर र चाराली छ भने हामी सिलिगुडीबाट ल्याउँछौँ, त्यहाँको नजिकले। नेपालगञ्ज छ भने हामी त्यो रुपेडियाको नाका हुँदै गोन्डाबाट ल्याउँछौँ। हामीले 3 देखि 4 रुपियाँ लिटरमा ढुवानी भाडा बचाइरहेछौँ। अब रक्सोलबाट तेल मैले नेपालगञ्ज पुर्यायो भने मेरो 5 रुपियाँ लिटरमा पर्न आउँछ कस्टिङ। म रक्सोलबाट पेट्रोल नेपालगञ्ज पुर्याउँदैन। हामी पेट्रोल कहाँबाट ल्याउँछौँ? गोन्डाबाटै ल्याउँछौँ। टोटल खपत जुन नेपालको अहिले छ त्यो खपतमा एउटा कुनै ठाउँमा रिफाइनरी भाइबल हुनसक्छ, कुनै एक ठाउँमा। इन्डियन आइलको सबभन्दा स्मलेस्ट रिफाइनरी कति छ भने आज हामी टोटल राज्यभरि मेचीदेखि महाकाली जति खपत गरेछौँ त्यसको एक ठाउँमा कतै त्यसको क्यापेसिटीले भ्याउँछ। अब एक ठाउँमा ल बनाउला आखिर र रिफाइनरी ल्यायो, क्रुड ल्याउने त फेरि त्यही हो, त्यही ट्याङ्कर हो, खोइ त हाम्रो साधन ल्याउने त फेरि आखिर विकल्पको पनि खासै अहिले दम देखिँदैन। हैन, अब आयल निगम दिनको के अरे महिनाको 4 अर्ब घाटामा छ आजको दिनमा तपाईँले भन्नुभयो। आयल निगमको भविष्य के त? अब महिनाको 4 अर्ब घाटा खाएर आयल निगम चलिरहेको छ, सेवा दिइरहेको छ। यही अवस्था हो त आयल निगम त को भविष्य त त्यति सुन्दर त देखिएन त। राम्रो छैन। हामी सरकारवालासँग छलफल गरिरहेछौँ विभिन्न एङ्गलमा, यसलाई के हुन्छ, पासन गरौँ, कसरी रिभाइभ गरौँ। यसमा 2-3 वटा फ्याक्टरले हामीलाई संस्थालाई बचाउँछ। मैले भने नि विगतमा हामी 37 अर्ब ऋण जाँदा जसरी हामी अब के गर्ने, अब यो लिक्विडेटमा अडिटरले पनि यो गोइङ कन्सर्न भन्ने एउटा कन्सेप्ट छ अकाउन्टिङमा, त्यसमा पनि ब्यालेन्स सिट साइन नगर्ने स्थिति बनाएको थियो। किनभने निगमसँग पुँजी छैन, 37 अर्ब ऋण कहाँबाट तिर्छ? तर हाम्रो ब्याकबोनको लागि आखिर नेपाल सरकार हो। नेपाल सरकारकै लगानीमा 99% सेयर नै नेपाल सरकारको हो। नेपाल सरकार नै सपोर्ट भएपछि त्यस्तो हामी हातिहाल्नु छैन। किन जनताको काम आज हामी 4 अर्ब लस कसको लागि बियर कसले गरिरहेछ? नेपाल सरकारले नै इन्डाइरेक्टली गरिरहेछ। आखिर लगानी त उहाँकै हो। त्यसले गर्दा त्यसरी छैन। तर यसमा विकल्प भन्दा पनि सबभन्दा हामी गडप्रे के गरौँ भने अन्तर्राष्ट्रिय बजारै घर दिनु पर्यो। यो जुन सिनारियो छ नि, अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्ने बित्तिकै फेरि हामी आइ नै हाल्छ एउटा ट्र्याकमा। अर्को कुरा, इकोनोमीहरू राम्रो हुँदै गयो भने हाम्रो एउटा त ब्रेन्ट क्रुडको भाव जे छ, क्रुड आइलको छँदैछ। अर्को कुरा पनि डलर एक्सचेन्जले पनि हामीलाई त्यत्तिकै मार पार्छ। जतिखेर 140 मा पेट्रोल बेच्दा 87 रुपियाँ मात्रै एक्सचेन्ज रेट डलरको थियो, हामी आजको मितिमा 120-119 रुपियाँ डलरको एक्सचेन्ज रेट छ। भनेपछि इकोनोमी अलि राम्रो हुँदै गयो, हाम्रो डलरको भाव 115, 16, 12 तिर आयो भने पनि हामीलाई राहत हुन्छ। ब्रेन्ट क्रुडको भाव पनि अलिकति झर्दियो भने पनि राहत हुन्छ। र केही भएन भने त नेपाल सरकार छँदै पनि छ। र केही न केही पासन जस्तै एउटा रेफरेन्स प्राइस त छ नि। आखिर नेपाल आइल निगम जस्तै अर्को कम्पनी नभए पनि इन्डियन आइल त छ। इन्डियन आइलको बिक्री मूल्य कति छ? नेपाल आइल निगमको बिक्री मूल्य त्यति कम्पेयरसम्म जनताले पनि उपभोक्ताले पनि यो कुरालाई सहज स्वीकार गरिदिँदा मेरो विचारमा सबैको भविष्य राम्रो हुन्छ। अब यति बाध्यता छ, बाध्यताका बीच पनि आयल निगमले पेट्रोलियम पदार्थ ल्याइरहेको छ, उपभोक्ताले प्रयोग गरिरहेका छन्। अब पैसा हेर्ने हो भने उपभोक्ताले नै भन्दाखेरि बढी किराया जस्तो लाग्छ, होइन? त्यति तिर्दै पनि हामीले प्रयोग गरिरहेको पेट्रोलियम पदार्थको शुद्धताको पनि प्रश्न आउँछ कि कतिपय अवस्थामा। जस्तो यो पेट्रोलियम पदार्थ गल्फबाट ल्याइन्छ, होइन? गल्फ नै त्यसको चाहिँ रिसोर्स हो। गल्फमा चाहिँ जस्तो मैले नै
त्यहाँ बसेर आफ्नो सवारीमा पेट्रोलियम पदार्थ भर्दाखेरि पनि गोल्ड सिल्भर नर्मल भनेर 4 थरी जति पेट्रोलहरू हुन्छ र त्यसको मूल्य चाहिँ फरक फरक हुन्छ र त्यसले दिने त्यो पर किलोमिटरको त्यसको रेसियो पनि फरक फरक हुन्छ। नेपालमा त एउटै प्रकारको पेट्रोल हामी ल्याउँछौँ, एउटै प्राइस तिर्छौँ। हामीले प्रयोग गरिरहेको पेट्रोलियम पदार्थको शुद्धता चाहिँ कतिको छ त अहिले? एकदमै राम्रो छ र हाम्रो नापतोल तथा गुणस्तर विभागले नै त्यो क्वालिटीहरू एस्योर गरेको। र अर्को कुरा तपाईँ हामी सबैले बुझेको, आखिर नेपालले आफैले त उत्पादन गरिरहेको कुरा होइन। भारत स्ट्यान्डर्ड भन्छ 6, जुन हामी इक्विभ्यालेन्ट टु युरो 6 छ। अहिले अन्तर्राष्ट्रिय रूपमै युरो 6 तेल सबभन्दा राम्रो शुद्ध र राम्रो क्वालिटीको भनेर आइसकेको छ। भनेपछि जे भारत स्ट्यान्डर्डले बनाएको छ युरो 6 इक्विभ्यालेन्ट तेल आफैमा राम्रो छ र यो क्वालिटीको लागि हामी प्रत्येक दिनको इन्डियन आइलबाट लोड भइरहेको प्रोडक्टको सबै क्वालिटी एस्योर गरेर चेक गरेर नेपालसँग जे आफ्नो क्यापेसिटी छ गरेर यसमा शुद्धतामा हजुरले सङ्के नगरिदिँदा हुन्छ। कतै सायद केही कसैले विक्रेताहरूले आफ्नो ट्याङ्कीहरू राम्रोसँग सफा नगरेको केसमा केही मात्रामा अनुगमनको कुरा आउला, नभए क्वालिटीमा नो कम्प्रोमाइज। ओके, हुन्छ। यहाँको समय र विचारको लागि म एपी1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ यो कुराकानीबाट पेट्रोलियम पदार्थको भाउ किन बढिरहेको छ भन्ने जुन आम जिज्ञासा छ त्यसको उत्तर आयो होला भन्ने मेरो विश्वास छ। यहाँलाई धेरै धन्यवाद। ल, धन्यवाद पनि हजुरलाई। हामीले पनि नेपाल आयल निगमको तर्फबाट केही कुरा निगमको यहाँ भन्न मौका दिनुभयो, त्यसको लागि विशेष धन्यवाद भन्दै र जनतालाई हामी के भन्न चाहन्छु, उपभोक्तालाई विशेष गरी कम्तीमा इन्डियन आयलले जति मूल्य कायम गरेछ, हाम्रो कम्पिटिटर भनेको इन्डियन आयल हो, यति मूल्यसम्म हजुरहरूले सहज स्वीकार गरिदिनु होला। यसले सबैको कल्याण हुन्छ। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाल आयल निगमका नायब कार्यकारी निर्देशक नागेन्द्र शाह। हामीले उपभोक्तालाई मूल्यको मार अनि आयल निगम पनि सधैँ घाटामा किन परिरहेको छ यो विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। एपी टक टाइमको समय यही कुराकानीसँगै आजको लागि सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।